हेलो एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूमा चिकन मोमोको लागि किमा कसरी रेडी गर्ने भन्ने कुरा लिएर आएको छु र यहाँ हामीले चिकन मोमोको लागि चाहिने सम्पूर्ण सामग्रीहरू रेडी गरिसकेका छौँ र हामी अब चिकन किमा बनाउन जाउँ है त। सर्वप्रथम किमाको लागि चाहिने प्याज हामीले मसिनो चप गरेर यहाँ रेडी गरेका छौँ। साथमा हामीले यहाँ चिकन किमा लिएका छौँ। यसै गरी हामीले मसिनो चप गरिएको धनियाँ लिएका छौँ। साथमा बटर लिएका छौँ। यसै गरी अदुवा लसुनको पेस्टलाई पनि लिएका छौँ। हामीले यहाँ चिकन मसला लिएका छौँ। यसै गरी कसुरी मेथी लिएका छौँ र मिट मसला लिएका छौँ र साथमा गरम मसला पनि लिएका छौँ। साथसाथै हामीले यहाँ लिएका छौँ ब्ल्याक सोया सस। यसै गरी हामीले यहाँ मसलाको डिसमा थुप्रै मसलाहरू लिएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ थुप्रै मसलाहरू राखिएको छ। साथमा हामीले खाली बाउल लिएका छौँ। यसै गरी यसमा हामीले बटमासको तेललाई पनि लिएका छौँ। हामी चिकन किमालाई यो खाली बाउलमा लिन्छौँ। गरेर काटिएको प्याजलाई हामी यसमा राख्छौँ। मसिनो गरेर काटिएको धनियाँलाई पनि राख्छौँ। हामी यहाँ नुन राखिरहेका छौँ। नुन आफ्नो टेस्ट अनुसार पनि राख्न सक्नुहुन्छ हजुरहरूले। र साथमा हामी यहाँ अजिनामोटो राख्छौँ। यसै गरी हामी यहाँ ब्ल्याक पेपर राख्छौँ, मरिचको धुलो। यसमा हामी जिरा र धनियाँ मिसिएको धुलो राख्छौँ। र अब हामी यसमा मिट मसला राख्छौँ। र चिकन मसला राख्छौँ। साथमा गरम मसला पनि राख्छौँ। यसका साथसाथै यसमा हामी कसुरी मेथी पनि राख्छौँ। रेस्टुरेन्ट भएको कारणले गर्दा हामी यहाँ अलि धेरै बनाउन गइरहेका छौँ र 1 केजीको लागि कति सामग्री आवश्यकता पर्छ, कति मसला आवश्यकता पर्छ भनेर मैले डिस्क्रिप्सन मार्फत राख्नेछु र तपाईँहरूले त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। हामी यहाँ फ्राई प्यान हिट गराएर तेल राख्न गइरहेका छौँ। यसका साथसाथै हामी यसमा बटर पनि राख्न गइरहेका छौँ। हेर्नुहोस्। र यो बटर राखिसकेपछि अब बटर तेल मिक्स गराएको तपाईँले देखिसक्नु भएको छ जो हिट हुन्छ। हिट भइसकेपछि हामी यसमा अदुवा लसुनको पेस्ट राख्छौँ। यो रहेको छ अदुवा लसुनको पेस्ट। यसलाई हल्का फ्राई गर्छौँ, एकदम छोटो समय, धेरै फ्राई गर्नु हुँदैन यसलाई। फ्राई भइसकेपछि जति हामीले तयार गरेका छौँ त्यो मसलामाथि यसलाई हामी राखिदिन्छौँ। हामीलाई धेरै किमा चाहिने भएकोले हामीले यहाँ धेरै मसला युज गरेका छौँ। जुन मसला हामीले युज गरेका छौँ त्यो मसला तपाईँको लागि पनि आवश्यकता छ। तर जति हामीले मसला यहाँ युज गरेका छौँ त्यति मसला तपाईँको लागि आवश्यकता नहोला। हामीलाई धेरै मोमो चाहिने भएकोले हामीले यहाँ धेरै किमाको लागि धेरै मसला राखेका छौँ र तपाईँलाई 1 किलो किमाको लागि कति मसला चाहिन्छ भन्ने कुरा चाहिँ मैले मेरो डिस्क्रिप्सन मार्फत लेखेको हुन्छु। त्यहाँ गएर तपाईँले 1 किलो किमाको लागि चाहिने मसला सम्पूर्ण हेर्न सक्नुहुन्छ। हामी थोरै ब्ल्याक सोया सस राख्छौँ। यति सबै कुरा राखिसकेपछि हामी यसलाई अब मोल्छौँ।
र यसलाई मोल्दाखेरि अलिकति लामो समयसम्म मोल्नुहोला, अलि मजाले मोल्नुहोला। लगभग तपाईँले यसलाई 5-6 मिनटसम्म चाहिँ मोलिराख्नुपर्ने हुन्छ। यसरी हामीले चिकन मोमोको लागि चाहिने किमा तयार गरेका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ र तपाईँहरूले पनि यसरी चिकन किमा तयार गर्न सक्नुहुन्छ र मोमो बनाउने विधि हामीले अगाडि पनि देखाइसकेका छौँ। र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आगामी दिनहरूमा हामी यस्तै थुप्रै फुडहरूको रेसिपीहरू यहाँहरूमाझ लिएर आउनेछौँ। समय हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।